ऑल राइट नमस्ते। सो आज शुक्रवार को दिन एकदम राम्रो घाम लागिरहेको छ र म चाहिँ लन्च ब्रेक में लन्च खानु भन्दा पनि सामान किन्न चाहिँ परौ भनेर निक्लिदै छु। म चाहिँ आज नेपाली पसल जाँदै छु। नेपाली पसल चाहिँ यो पुल तरेर अलि उता गयो भने म बसेको ठाउँ भन्दा अलि उता नेपाली पसल छ। त्यहाँ चाहिँ नेपाली चाउचाउदेखि लिएर विभिन्न कुराहरू पाइन्छ। ठाउँ अलि साङ्ग्रो छ, त्यही भएर झ्याप्पै यो खिच्न चाहिँ मलाई यो मान्छेको ठाउँमा अलि अप्ठ्यारो लाग्छ। खैर त्यही पनि म के पाइन्छ कति पर्दो रहेछ म देखाउने प्रयास गर्छु। सो आउनुहोस् आज नेपाली पसलमा के पाइन्छ हेर्न जाउँ। अल राइट, सो म चाहिँ नेपाली पसल अगाडि आइपुगेको छु। यो पसलको नाम चाहिँ सोलु मार्केट छ है। यहाँभित्र छिर्ने हो, क्यामेरा खिच्न पाइन्छ नि होइन, भइहाल्यो नि। अल राइट, सो ल यो चाहिँ पसल चाहिँ एकदम साङ्ग्रो छ है। पहिला एकदमै ठुलो थियो, यहाँ नयाँ ठाउँमा सरेर दरो साङ्ग्रो भएको छ। यहाँ चाहिँ के पाइन्छ त, यहाँ चाहिँ पुरै नेपाली सामान छ है। यहाँ चाहिँ के भन्छ अरे, पूजाको सामग्री। घन्टी छ, धागो छ, त्यस पछाडि ढाका टोपी छ होइन, अनि अरू के छ। यहाँ एक्चुली यहाँ यो कृष्णहरूलाई दिने मुरली पनि छ। मैले चाहिँ सुरुमा यहाँबाट मुरली लिएर गएर रहर लगाएर सिकिरहेको छु। बाँसुरी कटौराहरू छ, त्यस पछाडि शङ्खहरू छ। तर एकदम सानो देखिँदो रहेछ आजकल, पहिला ठाउँ एकदम ठुलो देखिन्थ्यो। त्यस पछाडि यहाँ घन्टी पनि छ। अल राइट, तर यहाँ मुख्य कुरा चाहिँ यहाँ चाहिँ पुरै भारततिरको सामानहरू छ, नेपालमा पाइने जस्तो यस्तो दालमोटहरू, अनि त्यही हो होइन। अरू के छ यहाँ नेपाली सामान, यो चिया रहेछ, टोक्ला चिया छ। त्यस पछाडि यत्रो ठुलो ठुलो मुना चिया छ, कति पर्दो रहेछ चिया, टोक्ला चियाको 7.90 अफरमा आएर रहेछ। त्यस पछाडि यहाँ माथि टपरीहरू पनि छ है। अल राइट, यो नेपाली टपरी त होला नि, कति रहेछ एउटाको लगभग 90 सेन्ट। त्यस पछाडि यहाँ मालाहरू उताउता छ। यो त पुरै अब इन्डियन सामानहरू भयो। यहाँ माथि चाहिँ यहाँ चाहिँ छ मेन, जस्तो यहाँ करेन्ट चाउचाउ छ। करेन्ट पनि 2-3 थरी हुँदो रहेछ आजकल। त्यस पछाडि वाइवाई छ, वाइवाई यहाँ 59 पर्दो रहेछ, करेन्टलाई 1.19 पर्दो रहेछ। त्यस पछाडि वाइवाई अकबरे पनि छ है, यो 69 पर्दो रहेछ। त्यस पछाडि यो कोरियन होला यो छ, तर नेपाली चाउचाउ चाहिँ रारा पनि हुन्थ्यो खोइ, अहिले चाहिँ रारा सक्यो अनि कार्टुनै किन्ने हो भने चाहिँ यहाँ छ। तयारी चाउचाउ अल राइट, त्यही हो अब चियापत्ती चाउचाउ होइन। त्यस पछाडि यो पूजाको सामग्री, नेपालको झन्डा, यो चाहिँ यहाँ चाहिँ त्यही छ। त्यसपछि खासै फ्रोजन सेक्सनमा त नेपाली सामानहरू छैन होला, यहाँ पुरै यो मासुको आइटम रहेछ होइन। यो अचार, अह यहाँ चाहिँ अचार, मुलाको अचार, योलाई 8.90 पर्दो रहेछ। त्यस पछाडि टिमुरको छोप छ, टिमुरको छोपलाई पनि 8.90 पर्दो रहेछ। भिटाको छेप छोप भनेको के हो, यो भिटाको छोप रे यार, यो चाहिँ कहिले सुनेको थिएन। गुन्द्रुक र भटमास पनि रहेछ नि, यो त मैले पनि याद गरेको थिएन। गुन्द्रुक र भटमास यो पनि यहाँ कति रहेछ, 6.90 रहेछ नि त। भनेपछि लप्सीको अचार छ, करेलाको अचार छ, आँपको अचार छ, सब चिज रहेछ। तर यहाँ एउटा खतरा, सबसे खतरा चाहिँ एउटा पिरो हुन्छ क्या, यो त मुलाको होइन, कोही कहाँ गयो त्यो।
अकबरीको डल्लो अचार, त्यो अचारले चाहिँ एकदमै समस्या पारेछ मलाई। अरू त के छ र, यो त अब सबै फ्रोजन भयो, सब चिज आयो, समोसादेखि लिएर। यो चाहिँ खासै अब नेपाली सामान भन्दा पनि भारतीय सामान हो, तर पाइन्छ नि यहीँ। कुरकुरे पनि रहेछ, कुरकुरे, तर त्यो पनि भारतीय सामान भइहाल्यो। अब अरू त ठ्याक्कै नेपाली सामान हो, त्यो के छ र। यहाँ मसलाहरू छन् त्यो सबै, अब बोडीहरू, त्यस पछाडि दाल भयो, त्यस पछाडि नेपाली चाहिँ यहाँ छ है, पशुपति सानो केराउ 5.79 रहेछ 1 किलोको। त्यस पछाडि पहेँलो केराउ छ, त्यस पछाडि यहाँ मिक्स दाल छ। यहाँ कति रहेछ मिक्स दाल, 800 ग्रामको 7.79। त्यस पछाडि यहाँ टिमुर छ, त्यस पछाडि यहाँ जिम्मु पनि रहेछ। ल जिम्मु भयो, त्यस पछाडि टिमुरको धुलो भयो, के हो सिन्की अचार पनि रहेछ, अनि अरू त अब दालहरू। अब यो दालहरू त सबै इन्डियाबाट आएको हो। यो रहेछ जुम्ला कालो सिमी, क्वाँटी, गुन्द्रुक, सिन्की, त्यस राम्रै खालको चाहिँ आइटमहरू टन्नै छ यहाँ, नेपाली आइटम। लगभग लगभग गुन्द्रुकदेखि लिएर टिमुरदेखि लिएर चाउचाउदेखि लिएर अचारहरूदेखि लिएर, प्रायः पहिला पहिला नेपालीहरू विदेश आउँदाखेरि लिएर आउने सामान त्यही हो होइन। त्यो सामान आजकल यहीँ पाइन्छ, त्यही भएर म चाहिँ खासै नेपाल जाँदाखेरि नेपालबाट खासै मैले केही पनि ल्याउँदिनँ भन्दा पनि हुन्छ। त्यही पैसा अलिकति तलमा थियो, त्यो 30 किलोको लगेजमा के हाल्नु होइन, त्योभन्दा यहीँ आउने, यहीँ सामान किन्ने, दालहरूदेखि लिएर चाउचाउहरूदेखि लिएर मसला पनि छ यहाँ, सेक्वा मसला अरे। त्यस पछाडि यो मोमो मसला, मलाई सेन्चुरीको चाहिँ मलाई मनै पर्दैन, तर यहाँ करेन्ट कम्पनीको पनि रहेछ। यो 2.50 पर्दो रहेछ, यो 2.50। त्यस पछाडि पानीपुरी मसला छ, त्यस पछाडि एभरेस्टको मसलाहरू छ। अब अरू त अजिना मोटो, यो ठुलो ठुलो 2 किलोको सामानहरू भइहाल्यो। त्यही हो मसलाहरू पनि छ। त्यस पछाडि अर्को भनेको फ्रोजन सेक्सन, भेजिटेबल सेक्सन, त्यहाँ चाहिँ एकछिनमा जाउँ ल। यहाँ मोमो पनि रहेछ नि त, यहाँ मोमो, भेज मोमो रहेछ ल। त्यस पछाडि यहाँ चिकन मोमो रहेछ, हजुर, चिउरा रहेछ, रातो टाइपको चिउरा। त्यस पछाडि पापड भइहाल्यो, दालमोट, अलराइट। अब यही कुरा हो यहाँ चाहिँ भेज सेक्सनमा के छ जाम है त। खासमा मलाई चाहिँ काश्मिरी चिल्ली लिनु छ। त्यस पछाडि यहाँ सुक्खा नरिवल पनि रहेछ, अनि भित्र जाउँ ल। यहाँ चाहिँ के छ, यहाँ चाहिँ भेजिटेबल सेक्सन छ, तरकारीहरू के पाइन्छ त। सबसे पहिला त यहाँ मिठाईहरू पाइन्छ, यो चाहिँ अब दसैँ तिहार आउनु लाग्यो, 6:50 के छ यहाँ, यही छ। अब यहाँ के छ, यो गुलाब जामुन, के छ यहाँ होइन, अम्बा पनि पाइँदो रहेछ, त्यो 6-7 युरो कति पर्छ यो किलोको। त्यस पछाडि यो के हो, पिँडालु हो, पिँडालु पनि पाइन्छ। त्यस पछाडि यो नरिवल पनि पाइयो है, सुकेको बाहिर छ, यो यहाँ छ। त्यस पछाडि नरिवल पाउने, पुदिना कहिलेकाहीँ चाहिँ एकदम फ्रेस हुन्छ, कहिलेकाहीँ चाहिँ अब यो कहाँबाट आउँदा आउँदै के हुने हो है। त्यस पछाडि करेला छ, करेला किन्नुपर्ने हो, जति करेला किन्नु पऱ्यो। मुला छ, सागको चाहिँ खासै आज गति राम्रो रहन्छ। त्यस पछाडि लौकी छ, पञ्चायत भन्ने सिरिज हेरेर लौकी मैले खुब खाएँ,
धनिया भइहाल्यो, त्यसपछि यसरी मुठो आउँछ, एक किलोको यति रहेछ। खुर्सानी छ यी 12.90 एक किलोको। त्यस पछाडि यो के हो, भिन्डी, अनि आँप पनि छ, यो हरियो आँप, परवल, सिमी, यतातिर पनि खुर्सानी, डल्ले खुर्सानी, यतिसम्म कि यहाँ पानको पात पनि छ। ल, पान खाने हो भने पानको पात, करी पत्ता, पनिर, टोफु, पनिर चाहिँ 10 युरो पर्दो रहेछ एक किलोको। यही हो होइन, तर जे होस् यहाँ चाहिँ फर्सीको मुन्टा पनि आउँछ कहिलेकाहीँ, त्यस पछाडि बेथेको साग आउँछ, धेरै कुरा आउँछ। अब म चाहिँ करेला लिन्छु। खासैमा आज पसल देखाउन आए जस्तो भयो, खासै सामान किन्न, एउटा अम्बा लिनु पऱ्यो, अम्बा खान मन लागिरहेको छ। त्यस पछाडि करेला लिन्छु, अम्बा लिन्छु, अनि एउटा काश्मिरी खुर्सानी लिएँ, किनकि म अस्ति भर्खर आएको, म भने नि अब प्रायः बिहिबार अथवा शुक्रबार आइरहेको छु, अनि त्यहाँ नेपाली बियरहरू पनि छ साँच्चै, त्यो पनि हेर्नु जानुपर्छ त्यहाँ। अल राइट, यो चाहिँ मेरो फेभरेट सेक्सन हो, यो सेक्सन चाहिँ यहाँ अगाडि छ, यहाँ चाहिँ नेपाली के बियर पाइन्छ हेरौँ है त। यो खासमा कति धेरै बियरको नाम त मैले नेपालमा सुनेको पनि छैन, काठमाडौँ बियर हेर, ल, यो पनि सुन्या नचुन्या बियर हो, यो पनि काठमाडौँ रहेछ, यहाँ शेर्पा छ, यो पनि अब हामी नेपाल छोड्ने बेलामा खासै यो बियरहरू थिएन। त्यस पछाडि अहिले फेमस लेटेस्ट एडिसन चाहिँ यो आइरहेको छ, 12 सिङ्गे। मेरो थम्बनेलै यही राख्नुपर्छ कि, अब यस्तरी 12 सिङ्गे बियर आइरहेछ। अब एउटा बियर त लानु परिहाल्यो, बियर समातेपछि अर्को नेपाल आइस। अल राइट, आज चाहिँ म नेपाल आइस र 12 सिङ्गे लिएर जानु पऱ्यो। जहिले आयो अनि बियर लिएर गइहालिन्छ। त्यस पछाडि चक्र बियर, मेरो विचारमा यो त इन्डियन बियर हो, चक्र पनि इन्डियन हो, गोर्खा नेपाली भयो भने चाहिँ कतिवटा नेपाली बियर रहेछ, एउटा, दुईवटा, तिनवटा, चार, त्यस पछाडि ठुलो गोर्खा रहेछ, 5, 6 टन्नै रहेछ भनेपछि 1, 2 लगभग 7 जति नेपाली बियर रहेछ। अरू त के छ, अरू केही छैन। अब एउटा बियर चाहिँ मैले 12 सिङ्गे उठाएँ। त्यस पछाडि एउटा चाहिँ नेपालमा यस्तो नलैजाउँ यार, दुइटा 12 सिङ्गे लैजाउँ कि अर्को बियर चाख्नु पऱ्यो। यो पनि 650 ml, 600 कति पर्सेन्ट, 5% हुँदो रहेछ। यो गोर्खा बियर, यो 4.8% हुँदो रहेछ। शेर्पा, शेर्पा त मैले धेरै खाइसकेँ एकचोटि। अल राइट, सो म चाहिँ सपिङ गरेर आएँ है। आज यस्तो घमाइलो दिन छ, छोट्ट पानीको छेउमा बसेर शुक्रबारको दिन, कस्तो दामी घाम लागिरहेछ है। र मसँग के लिएर आएँ त, मैले खासै केही पनि लिएर आएन, मैले 2 12 सिङ्गे लिएर आएँ है। यस्तो दामी घाम लागिरहेको बेलामा यसरी यहाँ बसेर चिसो यो 12 सिङ्गे खानु पर्ने हो, तर मैले खानु हुँदैन किनकि म खासमा लन्च ब्रेकमा आएको हो, 30 मिनटको लन्च ब्रेक, तर अब अहिले चाहिँ लगभग 1 घन्टा भयो। घरबाट काम गर्दाखेरिको फाइदा पनि त्यही हो, मिटिङ नभएको दिनमा यसरी अलि लामो ब्रेक लिनु पाइयो, तर यसको बेफाइदा फेरि अब भरे चाहिँ अफिसमा भएको भए 5 बजी सकेपछि झ्यापझुप बन्द गरे हुन्थ्यो, आफूले सक्नुपर्ने काम सकिएन भने अब अलि ढिलोसम्म काम गरिन्छ। तर दुइटा यो बियर लिएर आएँ, यो बियरलाई चाहिँ लगभग 650 पर्दो रहेछ एउटा होइन, तर त्योभन्दा रमाइलो कुरा चाहिँ मैले चाहिँ यो अम्बा लिएर आएँ नि। यो पोखरातिर चाहिँ हामी यसलाई बेलाउँती भन्छौँ है, तर यो अम्बा कति पऱ्यो होला त, अनुमान लगाउनुहोस्। यसको चाहिँ 1 किलोको कति रहेछ भन्दाखेरि, यहाँ छैन कता, यहाँ छ बिल है। सो 1 किलोको चाहिँ यो अम्बा भेलाउँती भन्छौँ हामी पोखरातिर, 8.50 परे रहेछ युरो। अनि अहिले मैले लिएर आएको यो चाहिँ लगभग 350 ग्रामको रहेछ, 2.98 भनेको 3 युरो, भनेपछि साला खाला लगभग 4 × 3 = 12 लगभग 450 एउटा अम्बाको है, 450 चाहिँ अम्बा चाहिँ। तर मान्छेलाई रमाइलो कुरा के भन्दा, बियरलाई यत्रो तिर्दा चाहिँ केही टेन्सन नलाग्ने
एकैछिनमा खाएर जाने, स्वास्थ्यलाई पनि नराम्रो गर्ने है, त्यो सबै कुरा. तर अम्बा चाहिँ कस्तो महँगो लाग्ने, यो चाहिँ जहिले यस्तै हुन्छ. इभन नर्मल पसलहरूमा गयो भने काजु बदामहरू राम्रो राम्रो कुरा किन्नुलाई चाहिँ महँगो जस्तो लाग्ने, बियर उठाउनु पऱ्यो भने चाहिँ सस्तो लाग्ने. यो के हो के हो, तर जे भए पनि मुख्य कुरा के हो भन्दाखेरि चाहिँ अम्बा चाहिँ बुटमा फल्छ नि त, ट्याप्प टिप्यो झ्याप्पै लिएर आयो. तर बियर त पहिला बियरको लागि अन्न फलाउनु पऱ्यो, त्यस पछाडि फ्याक्ट्रीमा के गर्नु पऱ्यो, त्यस पछाडि बटलिङ गर्नु पऱ्यो. त्यही भएर बियरलाई चाहिँ तपाईँको चाहिँ यत्रो ठुलो लगभग 650 ml बियरलाई के अरे 6.5 euro तिर्नु र एउटा चाहिँ अम्बा रुखमा टप्पै टिप्ने, त्यो चाहिँ त्यो प्रकृतिमा अलमोस्ट आफै फल्छ भन्दा नि हुन्छ. खैर एनिवे, आज शुक्रबारको दिन अब म जान्छु है. लगभग म त निक्लेकै 45 minuteभन्दा बढी भइसक्यो. अब 10 minute जति ट्याक्क म यहाँबाट यो तरेर त्यता गएपछि चाहिँ मेरो घर त्यता आउँछ. रमाइलो छ पानीको नजिक, म जान्छु. मेट्रोमा गएको भए हुन्थ्यो, यो ब्लग पनि गरौँ अलिकति, मेरो दैनिक हिँड्ने यो स्टेप्स पनि पुर्याउँ भनेर चाहिँ म चाहिँ यो झोला बिगेर. अनि यस्तो राम्रो मौसम पनि छ, फेरि सेप्टेम्बरको अन्तिममा यति राम्रो मौसम है. अल राइट, ल सबैलाई धेरै धन्यवाद मेरो ब्लग हेरिदिनु भयो. फिनल्यान्डको नेपाली पसलमा के पाइन्छ तपाईँले देखिहाल्नुभयो होइन, के महँगो लाग्यो के सस्तो लाग्यो हेर्नु, कहाँबाट हेर्नु भएको छ त्यो पनि कमेन्ट गर्नुहोस् है. कुनै न कुनै दिन त यो भिडियो अलि धेरैले हेर्ला नि त होइन, 1-2 हप्तामा त 80-90 जनाले हेर्लान्, त्यो पनि 4-5 वटा त मेरै वरिपरिको साथीभाइले पर्ला है. खैर जो जे जे हो ल, आज शुक्रबारको चाहिँ शुभकामना, ह्याप्पी फ्राइडे होइन. चिल गर्नुहोस्, इन्जोय गर्नुहोस्, बाह्रसँगे जे जे खाने हो खानुहोस्. म चाहिँ घर जान्छु, एकछिन काम गर्छु, अनि काम गरिसकेपछि चाहिँ बल्ल ब्रेक लिएर 12 सँगै खान्छु. तर घर गएपछि चाहिँ सबसे पहिला म यो अम्बा काटेर हल्का अलिकति नुन अमिलो छरेर अम्बा खाने मेरो रहर छ. जय होस्, नमस्ते.